त्यतिको राम्री त तिमी छैनौ होला हैन तर पनि कति छिटो अनि के त नेपालमा त चम्चाले कुट्नु हो त क्रस बे माम अंगल्स के अनि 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 कति भयो बाटो बाटोमै यस्तो फलहरु हुन्छ हैन अहिले 21000 को 21000 रहेछ यो नेपाली चाहिँ माया तिम्रो फिगर त्यतिको नभए पनि घेराउनै जस्तो भए पनि चकलेट भनेर मरियाते गर्नेहरुको लाइन ठीक हो यो यो सुटीलाई सोध्यो भने नराम्रै देखियो भने आमा दामी यो लार खतरा ल गाइस ल हेलो वेलकम ब्याक टु अनदर ब्लग अनि आज हामी चाहिँ अब हामी भन्दा नि म चाहिँ नेपाल जाँदै छु हैन गाइस अब नेपाल आउँदै छु अनि 18 तारिकको फ्लाइट हो 19 तारिक चाहिँ नेपाल नेपाल पुग्यो आयो चिक अनि अब भन्नु देऊ न मुला ल भ एयरपोर्ट हैन म हैन ओइ ओ त्यो त उ फक्स आमा खिद्दिदा खेर त उनीहरु चुप लाग्दो रहेछ पुरा पोज देखे अनि अब यो ब्लग चाहिँ हामी यहाँ सपिङ गर्न जाँदै छु हैन धेरै त किन्न सकिदैन हल्का फुल्का चकलेट नि आजै किन्दिम कि के भन्छ फेरि एस्ता हुन्छन् के चकलेटै खान नपाकाहरु विदेशबाट आयो छोरा आयो भन्यो खोइ त चकलेट चकलेट खोइ गर्दै आम यताबाट फेरि सुटीहरूले चकलेट खोइ त चकलेट विदेशको चकलेट खान पर्यो भन्नेहरू हुन्छन् हो तिनीहरूको मुखमा बुझो लाउनको लागि भए पनि अलिकति चकलेट चाहिँ लिएर जानुपर्छ यहाँबाट एक लिटर लान पाइन्छ नि एक लिटर मात्रै हो च्याक दिनेहरू अँ जेडी जेडी लगिदिने हो जेडी ड्याडीले चाहिँ फेरि खानु हुँदैन नि जेडी है यसो आएको कोहीहरूलाई दिने हो अनि अरू लगेज मेन कुरा त लगेज छ यार भन्छ यार लगेजै छैन कि म अरू अब हेरौँ अब त्यहाँ के हुन्छ अब हामी आउँछौँ अहिले एकछिनमा अनि हाम्रो सोल्टेहरूले नि अब यसोको लागि पनि केही किनिदिनु अरे अनि अब त्यो पनि अब देखाउन मिल्यो भने चाहिँ देखाउँला नभए चाहिँ फेरि केटाहरू अलिकति लजालु छन् कि लजालु भन्दा पनि घरबाट फेरि हुन्छ नि त तँलाई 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 भनेर उही उही यो हेर न यो के भालु यो यो नाक छ ऊ भुग्ने कुकुरले टोक्दैन त्यो सानोले टोक्दैन ऊ आम्मा कसम कत्रो बाघै गज्रे त्यो सिङ्ग सिङ्ग गज्रेपछि कस्तो हुन्छ त्यो डेन्जर आम्मा त्यसले टोकेको भए त म त फेरि जानै मिल्दैन यहाँ टिकट काटिसक्यो अहिले अब चाहिँ कहाँ जाँदैछु भन्दा के अरे लिपस्टिक अब आमा ठुलोआमाहरूलाई किनिदिनु पऱ्यो होइन अनि अब उहाँहरूलाई चाहिने भने क्या यस्तै हो तर अस्तिको पालि जाँदाखेरि लगिदिएको थिएँ अब माया यत्तिको राम्रो फिगर चाहिँ तिम्रो नहोला होइन तर तिमी चाहन्छौ भने चाहिँ तिम्रो त्यही त्यो लौका जस्तो फिगर पनि म अप्नाउन त के अरे तयार छु आउनु छैन अब हामी चाहिँ यहाँनिर छिरिसक्यौँ होइन तर अनि पर्फ्युमहरू नि छ केटा छ त नि यहाँ रहेछ तर अस्ति लगिदिएको कस्तो खालको यो हो त लिपस्टिक होइन नि लाम यी यता रहेछ साथीहरू यो लिपस्टिकमा राम्रो चाहिँ कुन होला चाहिँ अच्छा लिपस्टिक त हो गाह्रो पऱ्यो नि त अब यस्तो भएपछि त एउटा कोही केटी मान्छे ल्याउनु पर्दैन मैले त लिपस्टिकै चिनिनँ नि त यार के भन्छ यो यो लिपस्टिक हो र यो लिपस्टिक त्यसै अँ कति महँगो अस्ति 10 रुपियाँ बढिसकेछ त अस्ति नि त 10 रुपियाँ लगाउँदा यो त लिक्विड हो यार त्यही त नि अब गाह्रो त अहिले पऱ्यो नि त नि साथीहरू हामीलाई त हैट अहिले लिपस्टिक भनेर अरू चिजै पऱ्यो भने त गाह्रो हुन्छ यो यो त झन् महँगो पो खोज यार हुन्छ यता यही लिपस्टिक छ यो चाहिँ हो कि यो हो यी ल हेर नि हो यो हो कि यता हेर न त्यहाँ हेरेर त पैसा कति छ पहिला 8 रुपियाँ कहाँ हुन्छ 8 रुपियाँ त्यो अँ सबभन्दा सस्तो दिनु यो होइन यार यो अस्ति लगेको यो होइन कि ऊ हो कि लिक्विडवाला ऊ हो तिनीहरू
Oh, you say when Tony leaves stick on another. Come on, Nicolai. You on the ramp, you get a good mongo one. ल साथीहरु 6000 रुपैयाँ उड्यो है लिपस्टिकमै 6000 उड्यो त्यो यस्तो त या छोरी मान्छेहरुलाई त गाह्रै रहेछ नि त अनि अब फेरि यहाँ आइसक्रिम खान पर्ने रे जाडो दिनमा चाहिँ आइसक्रिम खाने गर्मी दिनमै हामी यता आएको त अनि अनि गर्मी दिनमा खाने हो नि त आइसक्रिम त अब आइसक्रिम मिडियममा खाने कि ला अब बिगमा खाने कि स्मलमा खाने मिडियम दिन अब रे कुन खाने त अन्डा ओ 5 रुपैयाँ आउस हामी हे त्यो त मिठो लाग्दैन मलाई भाइ मलाई उही सेतो खालको चाहिँ हैन सेतो खालको हामी Uyo, Bawe? Bawe, Mawe? Oh, Mawe, Uyo? There's a pinch, Mawe? Mawe, Sana Haniki, medium. Medium, to, medium. Mawe? Shed, Bawe. La, aba. Tay, okay, Tinta, see. Should I say? What is it? Only kid on Nepal, not the Tom Tali good news. Double flavor. I think it's pure ice cream. It's a pink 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 ice cream. एक रुपये नहीं छोड़ देना नहीं फेरी नहीं धोरे तो है ये तो आइसक्रीम तो नेपाल में हो जाता आइसक्रीम ये तो हो जाता ये रहा ही गरीब हरू गरीब वाले तो कहाँ हम जाते हैं तो आइए ना दाते ची शोभना मिटो कर दे I'm not sure if you're a good person. मस्त रसाइरा होला रसम यस्तो गुट्टा पनि कस्तरी हाल्छ कि त्यहाँ मिसिनबाट आफै आउँछ कि गुट्टा 200 रुपैयाँको त हो नि
अब मैले खाएको बेला त 2 रुपैयाँ 5 रुपैयाँमा खाएको याद छ धेरैमा धेरै 10 रुपैयाँसम्मको खाएको याद थियो यार नेपालमा त्यो त महँगो आइसक्रिम त खाइएन नि त अनि चिन्दा आधै हो यार त्यो 5 रुपियाँवाला खाँदा त धनी भएर खाएको जस्तो फिल आउँथ्यो कि त्यो 5 रुपियाँको त्यो डब्बामा हुन्थ्यो नि नत्र भन्दा 2 रुपियाँ खाले अझ मिलेसम्म त बोतल दिएर बोतल दिएर पाएँ खाइन्छ नि त नि बोतल त मैले थाहा पाएन यार साथीहरू जिन्दगीमा पहिलोचोटि आइसक्रिम पनि धेरै भयो सकेन यार म त लास्टै गाह्रो पऱ्यो पकाइसकेँ म त यार अब त चुहिन थाल्यो यार यताउता साइड साइडको मैले पर्खाल भत्काएँ नि त अब चाहिँ अलिकति के नपुगेको भनेर हामीलाई खोट लगाउने ठाउँ भेट्छौँ अब फालौँ 3 रुपियाँको भन्दा बढी अझै छ यहाँ अझ आधी नै छ क्या यो माथिको आधी त खायौँ नि यो तल आधी छ 3.5 रुपियाँ छ तिमी नै भन्न त सक्दैनौ र तिमीले नै भन्दैनौ न त्यहाँ भन्देऊ त एसिस्टेन्ट लाग्यो त्यो मलाई भन्देऊ त हामी कहिले गएन भन्नुको साटो अस्ति गएको भनेर त्यति भनेर त्यति छोटोमा सकिन्थ्यो त कुरा चल पल्दिन यही हो नि त हामी नेपालीको खासियत त कहीँ गयो त्यो एउटा राम्रो ठाउँ छ भनेर भन्यो होइन नि कहिले गएन एउटाले सोधेपछि अर्कोसँग गयो भन्देऊ त हामी स्मल किन्यो नि हो नि मिडियम हिरो भनेर किनेको यत्रो आउला भन्ने त सोचेकै थिएनौँ नि त हामीले नेपालमा आए त दाइ अलिक कोचौँ न कोचौँ अलिक कोचौँ न है तलसम्म भन्यो नि अन्त ओगाएँ कि म त यहाँ त झन् मैले त अहिले त यस्तो सोचिरहेको छु यति खाली भइदियो नि हुन्थ्यो नि जस्तो भयो कि फाल्न नि माया लाग त्यो अस्तिको भिडियोमा एउटाले कमेन्ट गरेर त्यो चन्द्रमाको बारेमा थाहा नभएपछि त थाहा नभए भन्नु पर्न भाङ खाएकै अहिले किनिदिएको हो ए गाँचा खा यो भाइले यार हावा के बोलेखा अरे त्यो फेरि भिडियो पुरै होइन क्या त्यो हामीले त्यो गुगलसँग पुग्यौँ नि त्यहाँसम्म हेरेको भयो त त्यसले बुझ्थ्यो नि त होइन चिक्न 1 मिनट 2 मिनट हेर्दो रहेछ अनि कमेन्ट हान्न चाहिँ फेरि तम्सिनीहरू हुन्छ क्या फेरि पुरै हेरेर चित्त नबुझेको कुराहरू कमेन्ट हान्नु अनि पो हामी सुधार जान्छौँ होइन हाम्रो गल्ती हुन्छ हामीबाट गल्ती छ सोरै सो भान्दा मेरो त अर्कै अर्कै हुन थाल्यो यी आइसक्रिमको असर हुन थाल्यो गल्ती भएकोहरूमा हामीलाई औँलाइदिनु हामी गल्ती सुधार्दै जान्छौँ तर त्यो मुला हेर्दै नहेरिकन 1-2 मिनट हेरेर अन्त कतिपल्ट टाइटल र उसबाट के कमेन्ट दिइरहेको हुन्छ होइन हाम्रो भिडियो हेर्नेहरू धेरै जस्तो चाहिँ फेरि एकदम बुझेको राम्रो मान्छेहरू पनि छ है एकदम धेरै छ तर त्यो 1-2 हुँदो रहेछ क्या मैले त कमेन्ट खास चाहिँ त्यस्तो बित्तिकै आजकल हेर्नै भ्याएको हुँदैन केटाहरूले भन्छ मुख छाडे अरे त्यो कमेन्टमा मुख छाडेर कोही ठुलो हुँदैन केही हिरो हुँदैन हेर केटा हो त्यस्तो चाहिँ छोडिदिउँ अब त्यो भनेको अलिकति त्यो परिपक्का नभएको नै हो भन्न भन्छु यार म त यार मनमा जेठै छ भने पनि त्यो मान्छे चाहिँ परिपक्का भएको होइन चित्त बुझाएन भने यो कुरा चित्त बुझाएन भने त हामी नि जस्टिफाई गर्न सकिन्छ नि ल त्यो कुरा छोडिदिउँ अब फेरि रमाइलो टपिकतिर जाउँ हाम्रो भ्युअर्सहरूलाई हामी नै ठिक छ होइन हामी पनि फेरि सधैँ हेर्ने मान्छेहरूलाई एकदम हामी सम्मान गर्छौँ उहाँहरूलाई हामी यहाँ हँसाउने नै कोसिस गर्छौँ हामी बरु हामी बिल्ला भएर भए पनि तपाईँहरूलाई हँसाउँछौँ है हामी अलिकति भयो नि मुस्कान तपाईँहरूको मुखमा हाँसो आओस् भन्ने चाहन्छौँ नभए मैले पहिला त सिरियस भिडियोहरू बनाउँथेँ त आजकल मैले सिरियस भिडियोहरू अलिकति किन छोडेको छु भन्दा मान्छेहरू फ्रस्ट्रेट भएर बसेको हुन्छ कोही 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 डोब्रे पैसा माग्न यसरी आउँछन् मान्छेहरू त्यो पनि अब राम्रो मान्छे आएको हुन्थ्यो अब के अरे दारू खाएर माग्न आएको हुन्छ त्यो भयो नेपाली यस्तो मान्छेहरूलाई चाहिँ हेर चाक त अनि फाटेको रहेछ यस्तो मान्छेलाई सहयोग पनि गर्नु पर्दैन क्या औषधि किन्नको लागि भने भए पनि जानेन कि माग्न माग्न पनि त्यसले भन्दा आएर औषधि भने नि हामीले कताउँथ्यौँ त त्यस्तो रक्सी खाएर चिसो चिसो भयो आइसक्रिम खाएको त्यही भएर तातो चिज खानु पर्दो रहेछ भन्दो रहेछ चिसोमा आइसक्रिम खाइदिएको त चिसै हुँदो रहेछ नि त अहिले तातो खाएको अनि अघि के मैले के उर्दूमा भनेको थिएँ
के भयो चाइनिज बोलाएको थियो कि के भन्दा अघि मैले ल साथीहरू अब हामी ब्याङ्क जान्छौँ है स्यालेरी नि भर्खर तात्तात आएको केटाहरूको हाम्रो पनि चिसो भइसक्यो तर गर्मी महिना सिद्धो अब यत्तिकै यत्तिकैमा जाडो जाडो महिना सुरु हुन थालिसक्यो अब ब्याङ्कमा गएर भेटौँ म ल हाम्रो भान्जा गएर लाखौँ लाख कमाएर मान्छे हाल्न थाल्यो मानिस ठुलो धनले हुन्छ हाम्रो फेरि यहाँ स्यालेरी भनेको यहाँ एक दुईवटा कमेन्टहरूको पनि यही बेला रिप्लाई दिनु त्यो स्यालेरी हाम्रो घन्टाहरूमा हुने होइन कति घन्टा गरेर त्यो 5,052 कमाएको भनेर भनेको थियो होइन तर त्यो चाहिँ हाम्रो जति पर्फर्मेन्स गऱ्यो जति हान्न सक्यो जति घोटियो त्यति आउने हो साथीहरू घन्टा सन्टा भन्ने हुँदैन हाम्रो यहाँ चाहिँ फेरि यसरी गर्ने होइन है टक्क यताको मान्छेहरू चाहिँ यसरी गर्छ होइन यहाँ नक्कली पऱ्यो कि यो दुइटा त मैले अर्कै अर्कै देख्छु धेरै त अनि अर्कै अर्कै पुरानो यो पनि हो कति भयो म त यहाँ हेरेर म त यहाँ यहाँ यसो यसो गर्दा गर्नै बिर्सेछु क्या धेरै पैसा पर्छ ल पैसा पनि हालियो महिनाभरिको गाँड पेलाइ पनि अब त्यति नै हो के अरे गाइज यो कमाएको यसो हातमा आउँदाखेरि चाहिँ रमाइलो लाग्छ तर महिनाभरि चाहिँ फेरि घोटिन पनि गदाई घोटे जस्तो घोटिन पर्थ्यो यत्तिकै आएको चाहिँ होइन है फेरि विदेश भन्दैमा हो कि भन्नु त विदेश भन्दैमा आएको त यत्तिकै त होइन नेपालमा नि हामीले यस्तो मिहिनेत 12 घन्टा टक्क बसेर 10 घन्टा मुला नन स्टप त हानिँदैन नि त यहाँ त नेपालमा त्यस्तो काम गर्नु थामै छैन फेरि यस्तो नि हो कि नेपालमा चाहिँ अब ल काम पनि सानो ठुलो भनिन्छ कि यहाँ भएपछि त हामीलाई बालै भएन भनिन्छ नेपालमा चाहिँ हामीलाई लाज लाग्ने हो त्यो भएर नि हो अब हामी ए अँ पहिला सुरुमा त्यहाँ जाउँ अब बहिनीलाई पनि के बहिनी पनि आए खासमा चाहिँ म नेपाल जानु लागेको बहिनी र भान्जी आएको छ त्यही भएर भेट्न जानु लाग हो तिनीहरूले अब बहिनीले आए पनि ल्याइदिए आफूले नि केही त लगिदिन पऱ्यो केही नलिकन गयो भने त लाजै मर्छ पनि होला भा होइन अरू हुन्छ नि भान्जीलाई चाहिँ के लगिदिनु कि अब उसको त कपडा पनि थाहा छैन कस्तो खालको यो गाह्रो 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 गएर उनीहरूकै चोइसमा किनिदिने हो कि नेपालमा मुला सही हो कि होइन विदेशबाट मामाले ल्याइदिएको भन्ने हुन्छ नि त अब वहीँ गएर किनिदिने भयो त उनीहरूले उनीहरूसँग छ नि आलु बाख्रा भन्नु मामा यो खाम न यार हो ए हाम्रो त यहाँ फेरि बाटो बाटो छ्याम मुला कुहिएको परेर बाटो बाटोमै यस्तो फलहरू हुन्छ होइन कहाँ अमिलो हुनु गुलियो ख गुलियो होइन अमिलो त अमिलो मिलो नि छ र पछि पो आउँदो रहेछ अमिलो त माया यत्तिको गाडी किन्न नसके पनि तिमीलाई होइन चढाउन नसके नि यत्तिको गाडीमा चाहिँ चढाएर हिँड्छ है यदि तिमी मेरो जीवनमा आयो भने आमा तिन सय यत्रो छ हुँदैन भन्दै यहाँ त हुँदैन हुँदैन उतापट्टि कति छ अहिले हेरौँ पहिला होइन मार्दै चाहिँ पछि पर पछि कि पहिला आइरन साइरनमा जाउँ सो अब हामी चाहिँ यहाँ हाम्रो राजको आइरन किन्नु छ कपडामा लाउने के राज हेर न यस्तो चौरी पऱ्यो अनि तिम्रो के किन्नु अरे तिम्रो पनि आइरन होइन आइरन उसको पनि कपडा कुच्चेको छ होइन आइरन किन्नु छ होइन अब बुझ्नेले बुझ्नु राम्रोसँग सो अब हामी चाहिँ यहाँनिर इलेक्ट्रोनिक पसल पस्दैछौँ म पनि अब घरको लागि किन्ने होइन हेर्न मात्र पऱ्यो के काम यतै अलिक महँगो खालको किनभने फेरि कपाल जति सबै लुज दिएर टाक्लु होइन त्यस्तो यो स्ट्रेट पनि गर्न मिल्ने अनि ऊ पनि गर्न मिल्ने त्यो त अब सो त फोन गरेर यो मिल्छ ए यस्तो यस्तो चिज सबै यो कर्लीको लागि हो र स्टेटको लागि छैन जस्तो बेलैमा मेरो पनि लप परायो भने मलाई नि यस्तो चिज ज्ञानहरू आउँथ्यो होला के गर्नु अब म चाहिँ त्यो अटो रोबोट हुन्छ क्या आफै सफा गर्ने भुइँहरू आफै पोछा हानिदिने पनि सफा पनि गर्ने हुन्छ त्यो खो त्यो लगाइदिन लाग्यो घर किन लानु होइन लगिदेऊ न अनि पो अनि माया बस्छ यस्ता मुला चुतिया बोयफ्रेन्ड भयो भने काम छैन है
मेरो गर्लफ्रेन्ड नै छैन के भन्यो गर्लफ्रेन्ड नै छैन त्यसै गर्लफ्रेन्ड गर्लफ्रेन्ड भनेर हैरान भयो म हैन त यस्ता पापीहरू अरू केटीले अब आजकल यस्तो फेमस हुन थालेको भान्जा पुरा मेरो गर्लफ्रेन्ड छैन अरे को केटीले म्यासेज गरेछ भान्जालाई आजकल मेरो गर्लफ्रेन्ड छैन भन्न थालो यहाँ खाएकै भान्जाई मैले खोजेको चाहिँ सस्तो भनेकै यही हो यो चाहिँ 700 रुपियाँमा रहेछ 800 कतिको रहेछ 7 भनेको अहिले 21,000 21,000 रहेछ यसो नेपाली चाहिँ काम गर्छ कस्तो यहाँ ट्याक्स चाहिँ एउटा लान पाइँदैन क्या यहीँ ट्याक्स तिरे हुन्छ त्यो त हाम्रो नेपाल सरकार त नि लुटुवा हो नि त त्यो हेर्दा ठिक छ भनेर मात्र त पैसा पनि हुनु परेन 1,000 रुपियाँ त्यो भन्दा यो 90 मिनट यो 110 मिनट अनि 20 मिनट त बढ्यो अनि के भयो तिम्रो होइन स्ट्रेट पनि गर्न मिल्ने ऊ पनि गर्न मिल्ने खालि खोजेको ए यो त साह्रै सस्तो भएन अर्को अर्को यो यो हुँदैन अहिले यो ठिक छ यो यो स्ट्रेट गर्ने हो कि हो छुट्टा छुट्टै किन्दिनँ मिलिहाल्यो नि त एउटा भएको प्यारीलाई फसाउने हो लहप गर्न सजिलो हो किनिदेऊ क्या यो एउटा किनिदेऊ तँलाई ठुलो किन चाहियो फेरि हेलो ए खोइ स्यालेरी यस्तो दामी आएको अहिले रातको हान्दा हुन्छ महँगै हाम्रो लजाएको अरे यो छ ठुलो हो यो पनि राम्रै छ ल पैसा मन पर्छ यी 2-in-1 क्रिएट कर वेब एन्ड स्ट्रेट स्टाइल तिमी पनि हेर्नु छैन यसले के यो होइन गर्न जान्नु पऱ्यो नि त जान्दैन होला फेरि तिम्रो मायाले स्लिक एन्ड कर्क स्लिक भनेको के हो नेपाली ट्रान्सलेटै गरेर हेर्नु पर्ने भयो कर्ली गर्ने यता नि खोइ यता आऊ न भान्जा किन उता भाइ हेर न मैले यहाँ फसाउँछु भनेर भान्जा भाइको भान्जा किन्ने होइन त्यसै हो बवाल र एउटा पठाइदियो भान्जा यस्ता मुला छुतियाको पनि महाछु कुन चाहिँ गाडी अब भयो नि कि अर्को त किन्ने होइन आमा 2500 रे भान्जा यो त ल गरौँ खोर ल है आमा बुवालाई टक्क लगाएर तल ए के अरे रुम सफा सफा गर्नलाई ढाड साड दुख्दैन अब अब ल्याइदिएछ छोरोले ल्याइदिन चाहिँ मलाई बुहारी नै ल्याइदिनु मन थियो तर अब बुहारीले पनि अब आजकल चाहिँ गर्न छोड्या छन् उनीहरूको पनि ढाड चाहिँ दुख्लान् भनेर नै अब यो नै ल्याएपछि ढुक्कै हिँड्यो हिँड्यो एकैचोटिमा 21,000 झ्वाम मन चसेको अहिले भर्खर स्यालेरी हालेको सबै स्यालेरी त अनि सधैँ सके जस्तो ल ठिक छ तर अब यो लग्दैछ त ढुक्कै भयो नि त अब हामी के किन्यो भने भान्जा जुत्ता सुत्ता यस्ता यो दुइटा किन्यो भने डिस्काउन्ट आउँछ कि तिम्रो म भने किनौँ झन् कस्तो कुरा गरेँ होला पख पहिला सोध्छु म बहिनीलाई त्यसले फोनै उठाएन क्या अब फेरि कहाँ हो त सुन त तँलाई के ल्याइदिने होइन भनेको यहाँ त्यस्तो केही पनि छैन छन चाहिँ जुत्ता ल्याइदिउँ तेरो बाजे ब्रान्डेडै ल्याइदिन्छु के यहाँ अहिले अब सपिङ गर्दै हिँडेँ हो अनि केही भेटिएन यहाँ यसो हुने जस्तो चिज चाहिँ अब जुत्ता छैन भने ल्याइदिन्छु भनेर ए किने हास भान्जीलाई के ल्याइदिने भान्जीलाई तेरो बाजे अनि यहाँ के ल्याऊ मलाई थाहा छैन क्या कपडा ल्याऊँ भने अब ठिक नहोला त्यहाँ आएर किन्ने यसले हेर्न त्यहाँनिर धेरै ठडाउँला भनेर कस्तो बाँकी छ नि ल भान्जा मेरो त नकिन्नु पर्ने भयो तिमीलाई नै खुसी भयो नि त अहिले खासमा त ल ल ल त्यसो भए म अहिले किन्दिनँ देखो तँलाई त्यहाँ पनि जुत्तै होइन यहाँ किन्दै हिँडेको अनि ल ल ल माया तिम्रो फिगर त्यत्तिको नभए पनि घेराउँलै जस्तो भए पनि कोको कोला जस्तो सर्लक्कको नमिले पनि तिमी चाहन्छौ भने अझै पनि म तिमीलाई स्वीकार्न चाहिँ चाहेको छु यहाँ अब म चाहिँ चक्लेट किन्न पऱ्यो
तर मिठो चाहिँ कुन हो के अब मलाई चकलेट त कुनै कोकोनट मिठो चकलेट भनेर मरियात्ते गर्नेहरुको लागि नि ठीक हो यो ल त यो समाते नि त एक जनाले खाऊ ल है चकलेट खाऊ ल गाउँै आ ल निमन्त्रणा खा गाउँलाई नै चकलेट मान्छे ए सस्तोमा नाम ए सस्तोमा निम्त्याउन खोजेको चकलेट चाहिँ यो मान्छे यो चकलेट चकलेट कति महँगो छ हेर त्यहाँ एउटाको हो कि कतिको हो त्यो यहाँ किलो होला नि सय ग्रामको सय ग्रामको दुई रुपियाँ कति भयो एउटालाई एउटामा कति ग्राम होला जति पनि लोभ गरिँदैन गाउँलाई पार्टी कस्तो यार चाख्नु पाएन हालिदिउ न गर्दा नि झ्याम झ्याम चाहिने फोकट्या खाना उनीहरूलाई यो भिडियो हेरेर चाहिँ यो मान्छेले चकलेट खाँदैन होला यो उनीहरूले हेर्दै यहाँ त सोरेको अरू भन्दा नि भन्छ अहिले काउन्टरमा ठिस हुन्छ होला कि यसले कति चकलेट किन्यो के हो बर्थडे हो कि नमिठो पऱ्यो भने त छ्या भुवानीको छोरोले त कस्तो नमिठो छ चकलेट लिएर आयो सस्तो ल्यायो होला नि सस्तो गर्थ्यो गर्छन् होला फेरि भन्यो अलिक विदेशी यस्तो विदेशबाट चाहिँ यस्तो चकलेट लगिदिनु पर्थ्यो क्या तिनीहरूलाई विदेशी चकलेट पख त हेरौँ कति महँगो हो हेर्नु त है चकलेट नि महँगो र सस्तो गरिसक्यो अघि भर्खर भने जति भयो नि मैले हाल्छु भनेर यो चाहिँ के हो ऊ के नुन यो नि लगाइदिने हुनु होइन यहीँको लागि किने यो चाहिँ मलाई यो खोल टडक्क टल्केको लाग्यो कि त्यस्तै हेर्नुहोस् कि नेपालीहरू बाहिरबाट टल्केको भनेपछि राम्रो त्यस्तो होइन कोकोनट पनि अघि मैले त्यति मिठो चकलेट खाँदा नै ए गरेँ त्यो वाक्क भइसक्यो कि म खाना आज आफ्नो खानालाई पो रहेछ अघिसम्म हेर्नु त गाउँभरि बाँड्छु गाउँ जो मुन्टिन्छ घरमा ल छोराको कसैले के ल्याए त भन्दाखेरि चक्लेट मुखमा प्लाट चक्लेट तर यस्तो आइटमको हो नि त छोड यहाँ अब हेर यो चित्र कुन हो यताहरूले छैन हच्छ न त भाइ यो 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 नि होइन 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 त्यो होइन हो यो चाहिँ हो राम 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 एघार रुपियाँ लक्ष्मण गर्मी नै बनायो नि यार बाबाले चाहिँ खान नहुने अब कोही मान्छेहरू यसो आउँछ नि ट्वाकेहरू घरमा उहाँहरूको लागि चाहिँ यसो एउटा लगाएर राखिदिनु पऱ्यो क्या अनि एउटा चाहिँ अब हाम्रो अङ्कल हुनुहुन्छ क्या त्यहाँ हाम्रो पत्रिकामै एडिटिङ काम गर्नुहुन्छ उहाँ धेरै लामो भइसक्यो कि अनि मलाई नि फेरि पहिला माया गर्ने अनि यसो नजाने कुराहरू सिकाउने थिएँ अनि त्यो अङ्कललाई पनि मैले लगिदिनु पर्ने त्यो मेरो धर्म पनि हो तर दारु नै लगिदिनु पर्ने धर्म चाहिँ होइन तर पनि ठिक छ यसो छुट्ट ब्रान्डेड कुन लगिदिउँ त भान्जा जेडी नै लगिदिउँ है जेडी भने जेडी नै हो राम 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 रन त रहेछ ए त्यस्तो नदेखाउ न अलिक सानो खालको देखाउन अनि यहाँ त कति छ त यो त धेरै होइन नि त भान्जा अनि एक लिटर त हुन्छ नि ठिक्क ए 500 ml हो क्या हाल उयो यो त हातमै बोक्नु पर्ने भन्दा बोक त खस्यो अन्त एकैचोटिमा त्यो मम्मीलाई लगिदिनु राम राम्रो हात त थर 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 कामिरहेको त मेरो त लामो यता त महँगो उयो त होइन टी सर्ट त यहाँ तर ए केटीको हो क्या केटी तर यहाँ म छुदिनँ ओ यो के हो नि भन्ने त्यहाँ 500 रुपियाँ ठिक छ त्यही त त्यो उस्तै हो क्या भन्छ यहाँ 200 हुनुहुन्छ त्यो 229 यो यो बोकौँ अरूमै हेर न हो क्या अरू चाहिँ हामीलाई सस्तो छैन ल सबभन्दा सस्तो अनि यहाँ हेर नि यत्रो यत्रोमा त अनि कहाँ सकिन्छ त यहाँ हेर 500 यो पनि ठिक छ 15,000 लगेजमा पनि सामान बोक्छ अलिक भात दियो नि मुलाहरूले ल हेर त्यो चट्टला हामी चस्मा त मैले यहाँ पो देखेँ चस्मा त राम्रो हो कि तर 150 रुपियाँको रहेछ Okej, pytamy tylko, bo są promocje na środku sklepu, jak ma się taką do telefonu Klub Martes, nie? W telefonie.
यो आमै चाहिँ बिजनेसमा अलिकति एक्सपर्ट छन् अस्ति नै हामीलाई यस्तै त्यो मोबाइलमा एप्लिकेसन छैन ऊ त्यस्तो उसहरू सस्तो अरे कि चस्मा नि हेरौँ कि क्या भन्छ फेरि मलाई चस्मा चाहँदैन हेर न फेरि मक्का पार्नु त फेरि 150 चस्मा त अनि दिनको या लाउ हेरौँ तपाईँ यो यो समा त लौ है गाइज आयो चस्मा आयो तिमी त्यत्तिकै राम्रो सुहाएन भने सुहाएन भनाल न सुहाएन है यो सुहाएन भने सुहाएन भनाल किनेर यो स्वस्थ छैन क्या यस्तो महँगो भन न भन्दै उहाँको सुन नढालिकन जेन्युन उसमा तर जेन्युनमा चस्मा चाहिँ ठिक छ लाग्यो नि स्वाहा होइन तर खै ठिक छ ठिक छ सुहाएन भने सुहाएन भने कि स्वाहा भन्छ किनिदिन्छु तर अब मान्छेको हेर्ने नजरिया हो होइन यो नयाँ दिन्छ कि यही दिन्छ यिनीहरू नयाँ तर क्यामरामा चाहिँ कस्तो झिल्के देख्ने यहाँ खै म अहिले देखिनँ त्यो कस्तो अन्त यो ऐना राम्रो हो कि मलाई त हेर न ऐना हान्यो हान्यो केटोले पछाडि छुट्टीहरूलाई सोध्नु पऱ्यो त्यो कहाँ दिन्छ नयाँ दिन्छ कि नयाँ दिन्छ डन्ट वरी डन्ट वरी स्योर हो तिमी कहिले किने जस्तो तिमीले नयाँ त दिएको त जुक्सलाई ऊ त्यहाँ चाइनिजमा यो सुटीलाई सोध्यो भने नराम्रै देखायो भने आमा दामी यो लाएर खतरा अलिक ठुलो भएन भन्छ यसो यत्तिको चस्मा लगाएर झरेन भने त फेरि कहाँबाट आएको भनिहाल्छ नि यार विदेशबाट आएपछि त्यस्तो एउटा चस्मा लगाएर होइन यो भएपछि त सबैतिर हेर्न पायो नि त अरूहरूलाई पनि यसो छेउछाउमा कोही छन् भने होइन त दोब्रे पानी भन्यो आमाको सुन हेर्छौँ त म त खत्रै देख्ने भन्दै यार चस्मा लगाएपछि चाहिँ म अलिकति त्यो नयाँ अस्तिको सुज पनि छ होइन नाइकीको नयाँ चस्मा यसले यही पो दिन लगायो त तिमीले त नयाँ आउँछ भन्दै थियौ त खै अब यहाँ के हो अब यो त सुरक्षितमा राख्नु पऱ्यो नि त होइन चप्पलसँग त कहाँ राख्नु चप्पल ब्यागमै हाल न मलाई त अहिले नै हृदय घर नडोडाउन भन्छ नयाँ यसरी यसरी राम राम के गर्यो तिमीले भाइ यसरी के यस्तो यता हेर न अन्त यी च्याक्टोला नयाँ राम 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 नेपाल जानुलाई हो आहा कति राम्रो देखिया तिमीलाई आज मलाई अरू नानी हृदयघाटले ऊ होला जस्तो राजेर छमासमा बोल्दै बसिरह ल है हाम्रो सामानहरू यहाँ खा यो घिसारमा नै हुन्न अरे भनेर बुझेको है अनि नयाँ हेर न यस्तो टलक्क टलक्क घिसार अब पख त्यसो भयो अब उद्यामा त नि ट्याक्सी हो त नि ल साथीहरू यो चाहिँ उकाउनु पर्ने हो शीतली टक्क लाग्यो होइन अब बिस्तारै उकाउने कि भन्छ अब त चस्मा लगाएर भ्लग हुन्छ नि फेरि सस्तो चस्मा भन्यो होला नेपालको जस्तो त्यो 250-200 पाउने अँ यहाँको 250-200 हो इन्टु 30 हानौँ त राम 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 सम्झिँदा पनि म त यो अब त कहाँ छुँदा होइन सुत्दा पनि लगाएर सुत्दिन्छ अब टक्क लगाएर फेरि अब नत्र त फेरि यसको सदुपयोग हुनु परेन केटाहरू यहीँ रहेछ कि चिन्दैन बाहिर मलाई देखेर भइसक्यो कि अन्डर ल खै ल पैसा देऊ त फिर्ता आउँछ कि भन्दा नझरिआएर फेरि फिर्तै दिँदैन बुढा खोल न भाइ खोल्ला नि त राम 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 यहाँको एक्सप्रेसन हेर यता कस्तो केटा 250 चस्मा हेर्ने
यसले पत्ताएन भन्नु भन्दा ढाइसकेको चस्मा फेरि नेपाली होइन यहाँको आइ पख्न एकछिन एटिएम छुट्यो चाहिँ केटाहरूको यहाँ को केटाहरूको सुरेशको तिनीहरू बाहिर गह मार्केटको हेर न कस्तो बाहिर पनि नजारा हुन्छ नि कस्तो आनन्दको देखियो त नि ल ल छिरो केटा हेर त यी तिमीलाई यहाँ अँधारो देखियो है मलाई उजालो देखिरह यहाँनिर म उजालो देखाएको छु अब यतै पहिला यतै जाऊ अनि तिमीहरूको सामान निकाल्नु नि पहिला यी तिमीलाई भित्र केही देखे आएन होला मलाई सबै उजालो छर्काउनु उत्याउने चाउरेको जुत्ता त्यहाँ हाँ भान्छ लगे ठोको नयाँ लगे यी यो यत्तिकै हेर्दाखेरि मलाई यहाँ स्क्रिनमा कालो देखाएको छु होइन ए उजालो देखाएको छु यो भन्दा कालो देखियो राम्रो सान्छ इङ्ग्लिस बोलाएर यसले भर्खरै हामीले बेचत गरेन यसले अहिले